आजको च्यानललाई एकदम धेरै धेरै शुभकामना अनि नयाँ वर्षको हार्दिक मङ्गल शुभकामना गर्न चाहन्छु। र आज अचानक यहाँ अमेरिकाको यो हाम्रो पार्टी अफिसमा हाम्रो आफ्नै एउटा कार्यक्रम भएकोले गर्दाखेरि कतिवटा कुराहरू छिटो आएर चाहिँ हाम्रो कार्यकर्ताहरूसँग भेटेर बातचित गरौँ भन्दा पनि तर मेरो आफ्नै पर्सनल कतिवटा कामले गर्दा म ढिलो भयो र यसको लागि म एकदम पार्टीको कार्यकर्ताहरू क्षमा प्रार्थी गर्न चाहन्छु। र जुन प्रकारले एउटा मिरिकको जुन एउटा सन्दर्भमा हामी टिमको विषयहरू भाइहरूले राख्नु भयो र हामीले धेरै कुरोहरू खालि मिटिङमा मिरिकमा मात्र होइन कर्सियङमा पनि होस् चाहे दार्जिलिङमा होस् चाहे कालिम्पोङमा होस् धेरै जग्गाहरूमा हामीले पर्मिसनहरू जस्तै बिजनबारीमा पनि पर्मिसनहरू सरकारलाई हामीले मागिसकेका थियौँ। उहाँहरूको मागिसकेपछि उहाँहरूले कतिवटा क्राइटेरियाहरू उहाँहरूले एउटा हामीलाई दिएको थियो त्यो क्राइटेरिया आधारमा पनि हामीले उहाँलाई सब्मिट गऱ्यौँ। त्यस पश्चात पनि उहाँहरूले हामीलाई पर्मिसनमा ढिलाइहरू गर्ने अडचन ल्याउने कुराहरू भइरह्यो र यो चाहिँ अब हामीले बिस्तारै बिस्तारै यो चिजहरू चाहिँ भित्री अब बुझ्दाखेरि चाहिँ अहिलेका सत्ताधारी पार्टीहरूले चाहिँ हाम्रो मिटिङहरूमा एउटा बाधा लगाउने मिटिङ गर्न नदिने भन्ने कुरो किनभने अनुहार देखिहाल्छ कि अहिलेको पहाडको राजनीतिक जुन परिस्थितिहरू छ यसको परिस्थितिमा धेरै कुरो ढाँडछल गरेर राजनीति हुँदैछ यो ढाँडछल गरेको अनुहारहरू चाहिँ देखिहाल्छ कि भन्ने कुरोमा सरकारलाई प्रेसराइज गरेर अनि पुलिस प्रशासनलाई प्रेसराइज गरेर चाहिँ उहाँले हाम्रो मिटिङहरू हुनुमा वञ्चित गराइरहेका छन् र हामी चाहन्छौँ यो गणतान्त्रिक देश हो गणतान्त्रिक देशमा सबैले बोल्न पाउँछ सबैले मिटिङ गर्न पाउँछ र धेरै जग्गाहरूमा हामी देखिरहेका छौँ उहाँले मिटिङ गरेर उहाँले धेरै जनसभाहरू गरे कल्चर प्रोग्रामहरू गरे तर त्यही जग्गामा हामीले मिटिङ गर्न नपाउने हामीले कतिवटा बात राख्न नपाउने अहिलेको जुन एउटा पहाडको स्थिति छ यसलाई उजागर गर्नको लागि यहाँको करप्सन विषयहरूलाई लिएर यहाँको सरकारको जुन उल्टी नीतिहरू छन् यो सबै कुरोहरूलाई लिएर हामीले केही जनताको अगाडि राख्नलाई हामी चाहँदा चाहँदा पनि अनि सरकारबाट आएको सहुलियतहरू विकासको जुन एउटा फन्डहरू आएको कुराहरू जसरी आज गाउँ गाउँ क्षेत्र क्षेत्रको धाँदा लिइरहेका छन् यो विषय जनताको अगाडि र सरकारलाई पनि हामी अवेरनेस गर्नको लागि हामीले यो चिज गर्न चाहेको थियौँ तर अब हामीलाई लाग्दैछ यो सबै मिलिजुली जस्तो प्रकारले एउटा राजनीति भइरहेको छ र कतै यो चिजहरूले चाहिँ आज धेरै असर पर्छ भन्ने कुरोमा उहाँले हामीलाई सबै कुरो वञ्चित गरिरहेको छ र हामी खेद प्रकट गर्न चाहन्छौँ कि उहाँहरूले हाम्रो मिटिङ रोक्नुमा जुन प्रकारले उहाँहरूले सक्षम भएको छ तर हामी भनेको छौँ जसरी हामी भित्रभित्र प्रकारले हामीले काम गरिरहेको छौँ हामीमा जनता आज आउँदैछन् जनता आज हामीसँग समावेश हुँदैछन् लिडर दुई चारजना बिक्री हुँदैछन् लिडर बिक्री भएर गएका छन् अनि कन्सिल्सहरू पञ्चायतका समितिहरू प्रधानहरू होला उहाँहरू बिक्री भएर गए होला तर जनता चाहिँ हामीसँग आउँदैछन् हामी यो चाहिँ साबित गर्न चाहेको कि उहाँहरूलाई कि हामीले एकताल मिटिङ गरेर चाहिँ देखौँ त हेरौँ त भन्न चाहेको तर हामीलाई यो पर्मिसन दिएको छैन हामीलाई बाधा छ हामी त यहाँको ड्राइभर दाजुभाइहरूको जुन समस्याको लागि बोल्छौँ नि हाम्रो कमानको समस्याको लागि बोल्छौँ यहाँको सिन्कु नम्बर वानको समस्याको लागि बोल्छौँ हाम्रो अस्थायी कर्मचारी 3,772 आजसम्म पर्मनेन्ट किन भएन हामीले पर्मनेन्टका लागि पहल गरेर सभा त्यति बेलाका सिपिएमका सरकारले नोटिस पनि निकालिसकेका हुन् तर आजसम्म त्यो किन फुलफिल भएन आज किन उहाँहरूलाई एउटा अवेन्ना गर्ने काम गर्छ खालि दिएको कि किन गर्छ उहाँलाई आज ढाँडछलको राजनीतिक मात्रै किन गर्छ उहाँहरूले आज 20,000 तलब पाउँदैछ अरे 22,000 तलब पाउँदैछ तर उनीहरू रेगुलाइज किन हुँदैन उनीहरू पर्मनेन्ट किन हुँदैन हामीलाई यो विषयमा बोल्नु छ नि त यो म्युनिसिपलको कमिसनरलाई किन्नु होला तर जनतालाई त किन्न सकेको छैन जनताले त अवश्यै त्यो जनताले त जवाब दिन्छ नि त्यसको लागि प्रतीक्षा गर्दैछ नि प्रतीक्षा गर्दैछौँ किनभने पहाडको जुन एउटा अवस्था छ यो अवस्था एकदमै डामाडोल छ यसको निम्ति पक्कै जनताले यसको जवाब दिएको हुन्छ हेर्नुहोस् एउटा कुरो चाहिँ के भने मैले 2020 अलरेडी भनेको छु जसले हामीलाई माया गर्छ जसले चाहिँ यो जातिलाई माया गर्छ हामी उहाँलाई नै सहयोग गर्छौँ भनेर अलवेज भनिसकेपछि हामीले इन्तजार गरेका छौँ जसले आज यो गोर्खालाई माया गर्छ गोर्खा जातिको जुन एउटा यत्रो लङ पेन्डिङ डिमान्ड छ यसको निम्ति आज अगाडि आएर काम गर्छ
त्यो सबै त हामी हेरिरहेका छौँ नि। तर जसले आज हामीलाई देखौटी मात्र गर्छ, जसले आज हामीलाई युज गर्छ, जसले आज पोलिटिकल फाइदा मात्र लिन्छ भने त्यसलाई पनि अब जो हामीले यत्रो वर्ष यस्तो गर्दै हेर्नुहोस्, सङ्घर्ष गर्नु त आज हामीलाई हामी मिठो चिज पाउनुपर्छ भन्ने कुरो होइन नि है। मिठो चिज त अवश्य पाउँछ सङ्घर्षले। आज जसरी राम मन्दिर यत्रो वर्ष बादमा अघि राम मन्दिर स्थापित भयो, कतिजना मर्यो होला, कतिजनाले सङ्घर्ष गर्यो होला, कतिजना लिडरसिपहरू मर्यो होला, कतिजना आज राम मन्दिरलाई आज सक्षम बनाउनलाई उहाँहरू एउटा आफ्नो आत्मा समर्पित गर्नुभयो होला। तर कसले सोचेको थियो होला राम मन्दिर यसरी बनिन्छ भन्ने कुरा सोच्नु त। कति वर्ष बादमा आज सैकडौँ सैकडौँ वर्ष बादमा आज राम मन्दिर बनियो, तर आज प्र्याक्टिकल देखे नि त सङ्घर्ष गरेको यो फल हो, हामी सङ्घर्ष गरिरहेका छौँ, हामी माथि भाजपा माथि भन्ने कुरो होइन, भाजपा माथि भन्ने कुरो होइन, अहिले बङ्गालको शासन चलाउने भन्ने कुरो होइन, अरू एनडिएको कुरो होइन, हामी प्रतीक्षा गरिरहेको छौँ। हाम्रो जुन एउटा सङ्घर्ष थियो त्यो सङ्घर्षलाई कसले चाहिँ आज सम्मान गर्छ, सङ्घर्षलाई कसले चाहिँ आज इज्जत दिन्छ, हामीले हामीले यति समय यति सीमा भन्ने कुरो हुँदैन, प्रतीक्षा हामीले गर्यौँ, स्ट्रगल गर्यौँ यत्रो दिन हामीले। यस कार्यक्रमको प्रायोजक हो शिवकोटी प्रिन्टिङ प्रेस। मैले भन्दैछु त गोर्खाल्यान्डको विषयमा मैले अहिलेसम्म कसैलाई धोका दिएको छैन, धोका दिनु पनि छैन। मेरो कर्तव्य, मेरो कर्म, मेरो विश्वास आधार मैले यही माथि लिएर काम गरेका छु, नत्र भने म आज जिटिएको चेयरम्यान भएर बसेको हुन्थेन त। आज मैले जिटिएको चेयरम्यानलाई त्यागेर जातिको अस्मिताको निम्ति, मेरो भाषा संस्कृति आज हाम्रो पहाड तराई डुवर्सको निम्ति मैले आज सम्पूर्ण परित्याग गरेर आज आफ्नो लडाइँ लडिरहेको छु। मैले यसलाई त्याग गर्ने, यसलाई मैले भुलिने भन्ने कुरा त मेरोबाट सवालै आउँदैन। म त गोर्खाल्यान्डको कुरा त मैले 2020 पनि अलवेज कलकत्ताको प्रेस मिटमा पनि भनेको छु, जसले आज जातिको निम्ति, भाषाको निम्ति, हाम्रो पहाड़को निम्ति, गोर्खा जातिको निम्ति जसले बोल्छ उहाँलाई नै हामी सपोर्ट गर्छौँ भनेर भनिसकेपछि मैले त्यही नै मेरो परिचय भने। अच्छा, तपाईँले यति भनिराख्नु भएको छ अझै पनि है, तर जनताले तपाईँले नबताइरहेको अवस्था पनि हामी देख्छौँ होइन। तर जहाँ चाहिँ जसलाई चाहिँ बारम्बार गोर्खाल्यान्ड बेचेको उहाँहरू लागिरहन्छ, उहाँहरूको समर्थनमा जनता धेरै मात्रामा झुकिरहेको अवस्था छ, कसरी? मैले यो चाहिँ भुप्रोभित्रको आगो भएर बसेका छन्, देखेका छैनन् नि, देखेका छन् भुप्रोभित्र आगो। अनि देख्ने मान्छेहरूले चाहिँ आज धेरै कुराहरूको खिल्ली उडाइरहेछन्, तर उसको अनुहार कस्तो हो भन्ने चाहिँ जनतालाई थाहा छ। अनि जनताले त्यति बेला त्यो अनुहारको जवाब दिन्छ जति बेला चाहिँ उसलाई एकदमै दिनुपर्ने स्वभाव हुन्छ, दिनुपर्ने एउटा दायित्व हुन्छ, त्यति बेला हुन्छ। त्यसले गर्दा आज हामी जुन प्रकारको एउटा काम गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ, हेर्नुहोस् उहाँहरूकोमा जनमतको एउटा कुरा राख्छ होला, होला उहाँहरूकोमा पञ्चायतको किनेर बोर्ड बनाएको छ, म्युनिसिपालिटीको किनेर बोर्ड बनाएको छ, तर जनतालाई त किन्न सकेको छैन नि त, साधारण जनतालाई त किन्न सकेको छैन। एउटा लिडरलाई किन होला, एउटा समितिलाई किन होला, एउटा प्रधानलाई किन होला, एउटा त्यसले गर्दाखेरि आज यो चिजहरू चाहिँ आज उहाँहरूको उजागर हुन्छ भन्ने कुरोहरूमा आज उहाँहरूले हामीलाई बोल्नु दिँदैन। जस्तै एनआरजिएसको विषयहरूमा धाँधली छ, यो विषयमा बोल्नु छ हामीलाई, अघि अमृतको प्रोजेक्ट, दार्जिलिङको अमृतको प्रोजेक्ट 208 करोड पैसा आएको पहाड़को 32 वार्डमा, तर आज पानी छैन नि एउटा पनि, एक थोपा पानी पनि भएको छैन, तर पाइप पुगेको छन् अहिले घरि त, त्यो सकेटहरू पित्तलको सकेटहरू हराउँदै हराउँदै गएका छन्। अनि पहाड़को जनताको निम्ति आएको सेन्ट्रल फन्ड, विकासको निम्ति आएको सेन्ट्रल फन्ड आज किन चाहिँ यसरी करप्सन हुँदैछ, किन त धाँधली, यसको लागि बोल्नु छ नि त हामीलाई। अनि 44,000 हाम्रो नानीहरूको भविष्यसँग खेलवाड गर्यो, शिक्षा घोटाला गर्यो, शिक्षामाथि आज हाम्रो छोराछोरीको आज म एउटा 50 रुपियाँ लुट्ने काम गर्यो, यसको लागि बोल्नु छ नि हामीलाई। आज आरएडिएफको पिएमजेको जुन चाहिँ कामहरू आज म बल्लमाथि डाबर बिछाएर जुन प्रकारको लथा तिनै प्रकारले आज पैसा खाने काम गर्छ, यसको लागि बोल्नु छ नि त हामीलाई, बुझेन। खोला नालामा आज जुन प्रकार पानीको घोटाला छ, 1600 करोड भारत सरकार र बङ्गाल सरकारको जोइन्ट भेन्चरमा आज काम भइरहेछ, यो पैसा आज जुन प्रकारले करप्सन हुँदैछ, 7% आज
कसैलाई दिँदैछन्, 3% पार्टीको फन्ड राख्दैछन् अनि 2.5% आज अफिसियल फन्ड राख्दैछन्। यो पैसा यति बिघ्न आज करप्सन भएर यो गाउँमा कसरी पानी जान्छन्, यो चिज म बताउनु छ नि। त्यसले गर्दाखेरि आज यो चिजहरूको उजागर हुन्छ भनेर हामीलाई पर्मिसन दिएको छैन। हामी यो सबैलाई विरोध गर्छौँ। यो हो एसजी न्यूज़।